च्यानल अनि आजको ब्लग के हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला टाइटल पढेर. अनि सो अफकोर्स आज चाहिँ मेरो बर्थडे हो अनि सो यो ब्लग चाहिँ मेरो बर्थडेको बर्थडेसँगै रिलेटेड हुन्छ होइन. आज बर्थडेमा म के गर्छु होइन त्यही सम्बन्धी हुन्छ. एन्ड सो होप यु गाइज लाइक इट. सो किप वाचिङ. भइसकेको छ फाइनल्ली. अनि यहाँ चाहिँ खानेकुराको आइटमहरू छ है, कोल्ड ड्रिङ्क्स, केक केक अर्को नै आउनु भएको छ, चकलेट्स, मुसहरू, सलाद, भटमास, चिकन फ्राई, यो चाहिँ अचार, प्राउन प्राउनको मुनि अर्को आइटम चाहिँ गुन्द्रुक, अलि गुन्द्रुक भएर चाहिँ अलिक यसमा मिक्स गर्ने हो, यो चाहिँ चना. अनि प्लस आज चाहिँ खाना पनि छ, खाना पनि सबै दिदीहरूलाई आज खाना खाने हो. सो मेरो बर्थडे डेकोरेसन चाहिँ यस्तो छ है. अनि आजको डेकोरेसन चाहिँ कान्छाले गरेको है. थ्याङ्क यू सो मच कान्छा, यति राम्रो डेकोरेसन गरिदिएकोमा. पुरै रेडी भएर बसिहाल्छु छु, तर मेरो दिदीहरू चाहिँ कोही आउनुभएको छैन अहिलेसम्म नि. अनि आज चाहिँ एउटा कुरा के नरमाइलो लाग्यो भनेखेरि, आज चाहिँ यहाँको सबै दाइहरूको चाहिँ ड्युटी परेछ कि सबैको, त्यो चाहिँ अलिक मन अलिक राम्रो लागेन कि बिचरा. अनि जस कान्छाको चाहिँ आज छुट्टी छ होइन, कान्छा छ त्यो खुसी लाग्छ त्यो. अनि कान्छा के छ आउनु तपाईँले मेरो भिडियोमा मेरो भ्लगमा स्वागत छ. के भन्न चाहनुहुन्छ आज के भन्नु खै भनेको Happy birthday, Kanchi. Thank you. Thank you so much. मेरो केक कस्तो हुन्छ नि, वाउ, त तपाईँले दामी केक लिनु भयो. सबैजनालाई थ्याङ्क यू सो मच होइन, आज सब जो जतिले मलाई आज विस गर्नुभयो तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच. म आफ्नो बर्थडे मनाउन पाएको होइन. अनि आज चाहिँ म चाहिँ 23 इयर्स मा रनिङ हो आजबाट चाहिँ होइन, कति 22 क्लियर भयो होइन, 22 क्लियर भएर आजबाट 23 रनिङ हो. अनि त्यसपछि अनि कान्छा र मेरो चाहिँ सेकेन्ड टाइम बर्थडे हो, नत्र प्रायः मैले घरमै बर्थडे मनाउँछु. अनि त्यही हो, मैले अहिलेसम्म आफ्नो बर्थडे छुटाएको छैन, जहिले सेलिब्रेट गरेर जान्छु घरमा चाहिँ. अनि त्यही हो. टिसु भन्छ नलाएछ कि सबै ल्याएको टिसु नलाएर
ਨੂੰ ਮੇਰਾ ਤੁਨੇ ਕੀ ਕਲੇ ਹੋ ਗਿਆ ਕਿ बर्थडे इन भएको छ अनि यसपछि अनि आजको मेरो बर्थडेमा चाहिँ स्पेसली म चाहिँ राहुल दाईलाई कान्छालाई अजित भाइलाई अनि यसपछि सीता बहिनीलाई एकदम थ्याङ्क यू सो मच भन्छु उहाँलाई चाहिँ मलाई एकदम धेरै हेल्प गर्नुभएको छ अनि थ्याङ्क यू सो मच है सबैजनालाई अनि त्यसपछि साथसाथै अनि मलाई विस गर्नुभएकोमा अनि सबैजना मलाई बर्थडे विस गर्नुभएकोमा सबैजनालाई थ्याङ्क यू सो मच अनि मैले चाहिँ अनि एकदम के भन्छ अरे यता घरको उता घरको फ्यामिलीहरू सबैलाई मिस गरेँ होप नेक्स्ट इयर चाहिँ सँगै बर्थडे मनाउन सबै मिलेर अनि सो थ्याङ्क यू सो मच एभ्री वान अनि आजको ब्लग चाहिँ यसरी नै हुन्छ अनि सो तपाईँहरू यस्तै नयाँ नयाँ ब्लगहरू हेर्न चाहनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला सो अहिलेको लागि यति नै थ्याङ्क यू सो मच बाई टेक केयर